नाइट भनौँ यार, राति 1:30 भइरह होइन, म घडी हेर्दैछु, क्यामेरा नि हेर्दैछु, घडी हेर्दैछु, क्यामेरा नि हेर्दैछु, त्यही भएर अलिकति कन्फ्युजन छ, तर केही छैन. अहिले चाहिँ म के गर्दैछु भन्दा, ब्रेकफास्ट भनौँ कि डिनर भनौँ, टाइमिङहरू त खै के भनि हेर्नु जे पाए त्यही अब के बन्दैछ के के केही नै कै यहाँ चाहिँ यो हुँदैछ यहाँ गाइजहरूलाई मसरुम हुँदैछ यहाँ चाहिँ अपुट आई थिङ्क 5 एग्स एन्ड 2 एग योक्स टोस्ट यस्तै छ. अस्ति कसको होइन कसकोमा त्यो सानसानो पाउँदैन क्या अन्डा थोरै थोरै, अब यत्रो लिएर आउनु पऱ्यो यत्रो, अब कहिले खाएर भ्याउनु यो बल्लले यति यति खाएर भ्यायो. एक्सपायर हुँदैछ 9 जुलाईमा, आज 11 तारिक 11 जुन हो, त्यही भएर पेलिरहेको छु अब कसरी खाने भनेर, अब खाइरहेको छु बिस्तारै बिस्तारै, हेरौँ अब के हुन्छ. अब यो खाएर पल्टेर भोलि बिहान उठ्नुपर्छ. म एडिटिङ गर्दै थिएँ नि, एडिटिङ गर्दा गर्दा अल्छी लागेर, हामी रेकर्ड गर्दै थियो, रेकर्ड गर्दा अल्छी लागेर राति 1 पनि बज्यो नि त, त्यही भएर आई थिङ्क इट्स टु लेट भनेर मैले बन्द गरिदिएँ. यतिको स्पिडले मैले भाँडा हान्न सक्ने भए मेरो काठमाडौँमा 4 घर बनिसक्थ्यो अहिलेसम्ममा. त्यसरी छुनुको कारण चाहिँ करेन्ट लाग्छ क्या घरिघरि, अनि अल्सो दिस इज हाउ कोल्ड इज क्या, पुरै हावा लगाइरहेको छ बाहिर, एकदमै डिजास्टर छ. म कोल्डर भइँदै चाहिँ त्यति बिस्तारै कुरा गर्दैछु क्या. अनि अर्को कुरा, यो फोहोर फालेर म जहिले काठमाडौँ सम्झिन्छु क्या, त्यो काठमाडौँको फोहोर जब देखिन्छ नि फेसबुकमा, कस्तो अब आफूलाई कस्तो लाग्छ. अब हामी यहाँ बस्ने हेल्पलेस छ क्या, हामी हेल्प गर्न पाइँदैन. म कसम भनेको केही न केही यहाँबाट गर्न सकिँदैन, हेल्प गरिदिन्थ्यो यार, किन त्यो हेर्दा एकदमै ट्राजिक लाग्छ, किन आफू त्यो ठाउँमा बसेर आएको मान्छे हो नि त. अनि त्यस्तो त्यो पल्युटेड देख्दाखेरि कस्तो, मैले के गर्नु सकेँ हुन्थ्यो जस्तो हुन्छ. तर अब बाजे दाइले के गर्नु, बाजे दाइले पुरै बवाल पारामा किन के चमत्कार गर्दै त हुन्थ्यो नि. यदि भन्दै गुड नाइट, परिवार भन्नुपर्छ. एज युजुअल के गर्ने भन्ने कुरा केही थाहा होइन, तर आइम थिङ्किङ टु डु रेकर्डिङ फर त्यो इन्फर्मेटिभवाला भिडियोमा, तर आई माइट गो आउट एज वेल, हेर्नु अब के हुन्छ. तर मिनवाइल आई जस्ट डु द रिसर्च फर एन्ड देन आई थिङ्क वाट टु डु नेक्स्ट भनेर.
begging, I won't go back. Satisfying with me, want a reaction. Ain't nothing to give them when they keep slack. Wow, what did you get from the guys? Chicken and lunch khani. Saree ekjusto bhayo aile chai. Mala bahira jane ta man chha tara yesto chiso chha ni haina tyo ma bhanna sakdina ke yesto hawa laira chha aile hedai gham laira as dekhincha haina tara bahira disaster chha disaster aba yo khaisake pachi herchu ma ke garchu bhanera bihana breakfast bhaisakyo aba bachpani hudacha mero bhakkharai video sakyo aba edit garnu bhayeko chha edit garnu bhanda aile jeso ke pet puja gardim bhanera chha aba yaha chicken banaudai chu yo khaisakepachi herum ke huncha bhaiko tapai dekhihalnu ni ke huncha channel ma bhanne bittike. Brother guys, अब जब जो खाना खाएँ chicken खा रहा जब मैं सूते नहीं, I just zonked out मतलब थाने में viewers भाग गए थे निंद्रा का अवसर जिस तो भाई, अब oil जैसे एक 9-10 भाई, अब edit कर रहा भाई इसे के video में ले हालना ला रखती सेके YouTube में, अब यो video edit करना बाकी सर, सब एक काम भाई इसे के घर नहीं किया बंदा है रे अब ऐसा 007 को movie नहीं पाला सोची रहा सू आज का video में जैसे कि उन्हें तो पाया ना सकिसक्दो त गर्न खोजे तर बाहिर यस्तो चिसो छ क्या त्यो बाहिर निस्किन नसक्ने सिचुएसन छ क्या अब घरै बसेर केही न केही काम गर्नु पर्ला भनेर आफ्नो काम त भइसक्यो त्यहाँ अब यसो भिडियो सिडियो हेरेर मुभी सुभी हेरेर अनि हेरौँ के हुन्छ नेक्स्ट स्टेप अब यस्तै चल्दैछ यार खतम क्यानबेराको लाइफ बोरिङ लाइफ छ यार कसम भनेको तर बाँच्नु पऱ्यो के गर्ने यार Fuck that, babe. I'm begging, I won't go back. It's a moving.